उद्देश्य बिनाको साहस र परिश्रम बेकार भएर जान्छ यो भनाई सँगसँगै हाम्रो एफआर अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएका तपाईँ सम्पूर्णलाई स्वागत छ म उपस्थित भइसकेको छु प्रदीक्षा हामी यस कार्यक्रममा विभिन्न क्षेत्रबाट महत्त्वपूर्ण योगदान दिइरहनु भएका व्यक्तिहरूलाई निम्त्याएर उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ त्यसै गरी आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन दोस्रो रसुवा जिल्ला अधिवेशन सभाको संयोजक विकास तामाङज्यू आज हामी उहाँसँग रहेर उहाँहरूको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन र उहाँको राजनीतिक जीवनको बारेमा अन्तरङ्ग कुराकानी गर्नेछौँ यतिखेर भने तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ हाम्रो आजको अतिथि विकास तामाङ उहाँलाई नै स्वागत गरौँ हजुर विकासजी यहाँलाई स्वागत छ जय मङ्गोल सन्चै हुनुहुन्छ सन्चै छु विकासजी आजभोलि केमा व्यस्त हुनुहुन्छ आजभोलि घरायसी काम म पनि व्यस्त छु सङ्गठनको कामहरू पनि व्यस्त भइरहेको छ अहिले आजभोलि तपाईँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक सङ्गठनमा चाहिँ आबद्ध भएर सक्रिय रूपमा लागिराख्नु भएको छ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ कहिलेबाट लाग्नुभयो यो मङ्गोल नेसनल अर्गनाइजेसनमा म आबद्ध भएको 2076 साल माघको 2-3-4 गतेको जुन प्रशिक्षण कार्यक्रम धुन्चे कार्यालयमा धुन्चेमा सदरमुकाममा भइरहेको नोटिस थाहा भएपछि सामाजिक सञ्जालबाट थाहा भइसकेपछि अनि त्यहाँबाट म डाइरेक्ट चाहिँ खोजी भएर त्यहाँ पुग्ने क्रममा चाहिँ 2-3-4 गतिको ट्रेनिङ त्यहाँ चाहिँ त्योभित्र चाहिँ प्रशिक्षण कार्यक्रममा समावेश भइसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनमा समावेश भए त्यहाँबाट चाहिँ तपाईँ चाहिँ 2075 साल माघ महिनातिर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा अब त हुनुभयो यो मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ सुरुमा कसरी थाहा पाउनुभयो यो मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा म प्रदेशमा हुँदाखेरि प्रभास सभामा हुँदाखेरि यो कहिले कहिले चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा त्यो सामाजिक सञ्जालहरूमा भेट्ने गर्थ्यो अनि त्यहाँबाट बुझ्ने बुझिरहेको थियो केही कुराहरू मलाई धेरै कुराहरू मन पऱ्यो मन परिसकेपछि अब म नेपालमा जान्छु यो सङ्गठनलाई भेट्न पाएँ यो सङ्गठनलाई बारेमा अझ बुझ्न पाएँ भन्ने चाहना चाहिँ थियो भनेपछि तपाईँले त यो मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा त प्रवासबाटै थाहा पाउनुभएको रहेछ तपाईँ प्रवास चाहिँ कुन देशमा हुनुहुन्थ्यो म मलेसियामा थियो त्योभन्दा अगाडि चाहिँ 5 वर्ष कतारमा बसेर पछि फेरि मलेसियामा पनि बस्यो 5 वर्ष तपाईँ चाहिँ यता कतारमा हुनुहुन्थ्यो त्यस पछाडि मलेसियामा हुने बेलामा चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन थाहा पाउनुभयो अनि त्यस पछाडि अब नेपाल आइसक्नु भए पछाडि तपाईँको गृह जिल्ला रसुवा आइसक्नु भए पछाडि चाहिँ धुन्चेमा तपाईँहरूको 3 दिने प्रशिक्षण थियो त्यसरी चाहिँ अब तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्नुभयो तर तपाईँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्नुको कारण चाहिँ के हो तपाईँलाई यो मङ्गोल नेसनल अर्गनाइजेसनमा कुन कुराले चाहिँ छोयो यो मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्नुको कारण चाहिँ मलाई त पहिला त थाहा थिएन कि राजनीति सङ्गठन चाहिँ कुन कस्तो हुन्छ भन्ने कुरो त्यति अनुभव पनि थिएन जब मैले यो मङ्गोल नेसनल अर्गनाइजेसनको 3 दिनको चाहिँ प्रशिक्षण कार्यक्रम चाहिँ मैले अचानक फेला परिसके पश्चात जुन हामी आदिवासी जनजाति यो देशको मूलवासी यो देशमा चाहिँ क्षेत्री बाहुन चाहिँ पराईको भूमिबाट अरू देशबाट चाहिँ लखेटेर नेपालमा प्रवेश भएको भन्ने कुरो नि थाहा थिएन हामी त मैले त के चाहिँ सोचिरहेको थियो भनेदेखि नेपालमा चाहिँ बाहुन क्षेत्री जुन हामी भनौँ न आदिवासी जनजाति भनेर राखिएको जुन उनीहरूले जुन हाम्रो तल्लो दर्जामा राखिएकोलाई पनि हामी एउटै नेपाली बराबर भन्ने जस्तो सोच्थ्यौँ तर पछि गएर यो कार्यक्रममा समावेश भइसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनको जुन 3 दिनको ट्रेनिङ पाइसके पछाडि मूलवासी को रहेछ आदिवासी जनजाति को रहेछ क्षेत्री बाहुन कहाँबाट आएको रहेछ कुन अवस्थामा चाहिँ हामीले यो अवस्थामा पुऱ्याएको भन्ने कुरो सबै कुरो त्यहीँ 3 दिनको प्रशिक्षण कार्यक्रमबाट थाहा भएर नै म अहिले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ एकदम डक्टर गोपाल गुरुङले जुन दिएको जुन दर्शन जुन 5 वटा क्रान्तिलाई चाहिँ एकदम मन परेर चाहिँ त्यसमा चाहिँ आकर्षित भएर म अहिले लागिरहेको छु म तपाईँको त्यो 3 दिने प्रशिक्षणबाट चाहिँ तपाईँले यो जनजातिको रहेछ मूलवासीको रहेछ आदिवासीको रहेछ भन्ने कुराहरू पत्ता लगाउनु भयो भन्नुभयो अब यो वास्तवमा चाहिँ जनजाति आदिवासी मूलवासी चाहिँ को रहेछ के रहेछ प्रस्ताइदिनुहोस् न हजुर खासमा हामीलाई जुन अब अहिले नेपालमा हामी जुन भनौँ न नाक थेप्चेर आँखा चिम्से
भएको हामी मंगोल समुदायलाई तामाङ राई लिम्बू मगरहरू र चाहिँ आदिवासी जनजाति भनेर विभिन्न नामकरण दिएर आइरहेको अवस्था छन्। हामीलाई विगतदेखि नै हामीलाई जङ्गली भुस्तिक्रे खर्पने बनाएदेखि लगेर मतुवाली बनाएदेखि जनजाति बनाए जनजातिबाट नै आदिवासी बनाएर हामीले यो अवस्थामा आयो। हाम्रो हक हितको अधिकारको निमित्त हामीलाई चाहिँ खतम बनाएर वास्तवमा यो देशको आदिवासी जनजाति भनेको त यो देशको ब्राह्मण क्षेत्री उनीहरू हुन्। उनीहरू भनेको ककसियनबाट चाहिँ हाइटीको साम्राज्यवादमा चाहिँ लडाइँमा चाहिँ खेदिएर अफगानिस्तान हुँदै पाकिस्तान हुँदै सिन्धु घाटीको सभ्यतालाई नष्ट गर्दै इन्डिया हुँदै नेपाल प्रवेश गरेका जुन ब्राह्मण क्षेत्रीले यो देशमा हाम्रो पुर्खाको राजाले ठुङ्गाएर हाम्रो भनौँ अस्तित्व लुटेर हाम्रो हक अधिकारलाई निमिठास पारेर खतम बनाएर हामीलाई दासी बनाएर यो देशको मूलवासी चाहिँ उनीहरू बन्न खोजेको रहेछ। त्यस कारणले गर्दाखेरि मूलवासी चाहिँ हामी हौ तर मूलवासी बन्न खोजेको उनीहरू। तर यो चिजलाई चाहिँ हामीले डाक्टर गोपाल गुरुङले जुन देखाएको दर्शन थाहा भइसके पछाडि अब हामी यो युद्धमा वैचारिक युद्धमा चाहिँ हामी लागि परिरहेको छौँ। तपाईँको भनाइअनुसार चाहिँ अब मूलवासी चाहिँ हामी हौ भन्नुभयो, हामी भन्नाले चाहिँ कसलाई सङ्केत गर्छ? हामी भन्नाले अब हाम्रो मूलवासी भनेको आँखा थेप्चेर आँखा चिम्सेर नाक थेप्चे, जसरी कि राई लिम्बू तामाङ मगर शेर्पा कोचे मेचे धिमाल इत्यादि यिनीहरू हामी हाम्रो मङ्गोल वर्णको मानिसले चाहिँ यो देशको मूलवासी भनेर बुझिन्छ। मङ्गोल वर्णको मान्छेहरूले चाहिँ यो देशको मूलवासी भनेर बुझिन्छ भने तपाईँको भनाइअनुसार ब्राह्मण क्षेत्रीहरू चाहिँ यो देशको आदिवासी जनजाति हुनुहुन्छ। हजुर, अब त्यसरी लाग्नुभयो। अनि तपाईँ यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक सङ्गठनमा आबद्ध हुनुभन्दा अगाडि कुनै राजनीतिक सङ्घ सङ्गठनमा आबद्ध थियो या थिएन? म यो मङ्गोल नेसनल अर्गनाइजेसन योभन्दा अगाडिको राजनीतिमा कुनै पनि सङ्घ सङ्गठनमा म आबद्ध थिएन। आबद्ध त थिएन, तर भए पनि अब अलिअलि चाहिँ त्यो भनौँ न अब अलिकति शुभचिन्तक भएर चाहिँ अब काम गरेँ, तर आबद्ध भएर चाहिँ काम चाहिँ गर्न सकिनँ। अरू राजनीतिक सङ्गठनहरूमा त भोट त हाल्नुभयो होला? भोट पनि हालेको छैन आजसम्म। चाहिँ म 10 वर्ष चाहिँ प्रभात सभामा चाहिँ बसेको कारणले गर्दाखेरि मेरो नावली नभएको कारणले गर्दाखेरि यसपालिको संसदीय चुनावमा पनि भोट हाल्न पाएन। त्यो पनि एकदम खुसीको कुरो हो, तर त्यो बेला भोट हालेको एउटा व्यर्थ हुन्थ्यो। तर अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनले छोइसकेपछि मेरो प्रथम भोट नै मङ्गोल नेसनल अर्गनाइजेसनमै जान्छ, भाले चिन्हमै जान्छ। अहिलेसम्म तपाईँले भोट नै हाल्नुभएको छैन, 10 वर्ष प्रभात सभामा बिताउनु भयो। तपाईँको घर परिवारमा चाहिँ त्यो राजनीतिक वातावरण थिएन? थिएन। योभन्दा हाम्रो अब राजनीति गर्ने कुनै पनि एउटा नेतृत्व लिने हाम्रो परिवारमा पनि थिएन। तर हाम्रो घर परिवारमा चाहिँ बुवा चाहिँ अब भनौँ न पहिल्यैदेखि नै कम्युनिस्टलाई चाहिँ मान्दै आएको, धेरै वर्ष अगाडि चाहिँ कम्युनिस्टको चाहिँ भनौँ न अब एमालेको सदस्य लिएर बसेको थियो, तर आखिरमा केही पनि हुन सकेन त्यसबाट। अनि तपाईँ चाहिँ तपाईँको बाल्यकाल चाहिँ कसरी बितेको थियो, कहाँ बितेको थियो? मेरो बाल्यकाल म 10 वर्षको उमेर हुँदाखेरि म गाउँकै स्कुलमा पढेँ। त्यसपछिबाट मेरो त्यसपछि चाहिँ अब म आफ्नो धर्मतिर चाहिँ अब इन्डियामा गएर मेरो पढाइ उतैतिरै बेङ्गलोरतिर भएको थियो। तपाईँ बेङ्गलोरतिर 10 वर्षको उमेर पछाडि चाहिँ जानुभएको हो? हजुर हजुर। तपाईँको बाल्यकाल अब बेङ्गलोरमा चाहिँ कति समय बिताउनु भयो? मैले त्यस्तै 6 वर्ष जति मैले बिताएँ। 6 वर्ष जति भन्नुभयो। धर्मको तपाईँ कुन धर्मको के को लागि जानुभएको थियो बेङ्गलोर? म यो बुद्धिस्ट स्टडीको लागि पुगेको थियो। भनेपछि तपाईँ बुद्ध शिक्षाको विद्यार्थी हुनुहुन्छ? हजुर हजुर। तपाईँले यसमा चाहिँ 6 वर्ष बिताउनु भयो भन्नुभयो। तपाईँको यो शिक्षाको बेस अथवा तपाईँको त्यो जप त बुद्ध शिक्षाबाट पनि देखिन्छ। हजुर, वास्तवमा बुद्ध शिक्षा चाहिँ कतिको आवश्यकता रहेछ हाम्रो व्यावहारिक जीवनको लागि? अब बुद्ध शिक्षा एकदम हाम्रो समुदायको लागि एकदम आवश्यक छ। हामी हाम्रो समुदाय बुद्ध धर्मलाई त मान्छौँ, तर व्यावहारिकतामा मानिरहेको अवस्था छैन। तर बुद्ध धर्मको के त, बुद्धको फिलोसफीभित्र के छ, बुद्धको दर्शनभित्र के छ, बुद्धले के कुरा बोलिरहेको छ भन्ने कुरा नै हाम्रो समाजमा चाहिँ गलत व्याख्याहरू भइरहेको छ, गलत प्रक्रियाहरूले बढाइरहेको अवस्था छ। ती कसले बढाइरहेको छ, कसले गरिरहेको छ भन्ने कुरा नै अहिले मङ्गोल दर्शनमा थाहा आइसकेपछि थाहा भयो मैले।
अहा तपाईले पनि बुद्ध शिक्षा तपाई स्वयंले 6 वर्षसम्म अध्ययन गर्दासम्म पनि त्यो कुरा थाहा थिएन तर मंगोल नेशनल अर्गनाइजेशनमा आबद्ध भइसकेपछि चाहिँ बुद्धको बारेमा पनि तपाईले राम्रोसँग ज्ञान पाउनु भयो भन्नुभयो अनि त्यसैगरी तपाईहरुको मंगोल नेशनल अर्गनाइजेशन संगठनले पनि बुद्धको तस्बिरलाई पनि सँगसँगै लिएर प्रचार प्रसार गरिरहेको देख्छु यो वास्तवमा तपाईहरुको दर्शन मंगोल नेशनल अर्गनाइजेशन र बुद्धसँगको चाहिँ के सम्बन्ध छ यो मंगोल नेशनल अर्गनाइजेशनको जुन दर्शन र बुद्ध दर्शनमा यो दुई दर्शन एक आपसमा चाहिँ निर्भर पर्ने कुरा हो बुद्ध दर्शन बिना मंगोल दर्शन नै अगाडि बढ्न सक्दैन मंगोल दर्शन बिना बुद्ध दर्शन नै अगाडि बढ्न सक्दैन किन भन्दाखेरि बुद्धको जुन दर्शनलाई नै टेकेर मंगोल दर्शनलाई अगाडि बढाइरहेको छ भोलि मंगोल दर्शन बुद्ध दर्शन बचाउनको लागि मंगोल दर्शनको एकदम आवश्यक छ किनकि हामी अहिले बुद्ध दर्शन बचाउनको निमित्त मंगोल दर्शनलाई अगाडि बढाएर हामी अगाडि बढिरहेको अवस्था छ यो दुईटा चाहिँ एक आपसमा चाहिँ हातेमालो गर्दै अगाडि बढेको अवस्था छ किन भन्दाखेरि युगपुरुष अमर डाक्टर गोपाल गुरुङले पनि यो हाम्रो नेपालमा महामानवमा तथागत अहिलेको सिद्धा बुद्ध र अहिले युगपुरुष अमर डाक्टर गोपाल गुरुङ दिएर मात्रै जानुभयो तर लिएर चाहिँ जानु भएन त्यसकारणले गर्दाखेरि उहाँहरू भनेको एकदम महान व्यक्तित्व व्यक्तिहरू हुन् त्यसकारणले गर्दाखेरि बुद्ध दर्शन र मंगल दर्शनलाई एक आपसमा मिलाएर जान सक्ने मात्र दर्शन डाक्टर गोपाल गुरुङले मंगल दर्शनको उत्पादन प्रतिपादन गर्नुभएको भनेपछि तपाईँको भनाइअनुसार त अब यो बुद्ध दर्शन र मंगल दर्शन चाहिँ एकअर्का बिना अपुरो छ अधुरो छ भन्नुभयो होइन हजुर हजुर अनि फेरि तपाईँहरू यो मंगल नेसनल अर्गनाइजेसनले त धर्मनिरपेक्षको कुराहरू पनि गर्छन् फेरि बुद्धलाई मात्र अब अँगालेर अगाडि बढ्दा त अलिकति तपाईँहरू चाहिँ एकरो बुद्धपट्टितिर लागेको बुद्ध धर्मप्रतितिर लागेको जस्तो मात्रै देखिन्छ नि यो चाहिँ के हो यस्तो हो अब यो हामीले हाम्रो मंगल नेसनल अर्गनाइजेसनले धर्मनिरपेक्ष त मान्छ हामी होइन भए पनि यो देशमा चाहिँ हामी धर्मभन्दा माथि उठेर हामी काम गर्छौँ वास्तविक सत्यता हिजो जुन यो देशमा रहेका ब्राह्मण क्षेत्री आर्य जातिले चाहिँ विभेद गरिरहेको अवस्था छ तर हामी मंगोल नेसनल अर्गनाइजेसनले बुद्धको चाहिँ हाम्रो कार्यक्रमहरूमा अगाडि राखे तापनि यो वास्तवमा बुद्ध यो देशको चाहिँ मंगोल वर्णका मानव हुन् उहाँलाई चाहिँ यति विभेद भइरहेको छ कि बुद्ध जस्ता व्यक्तिले त यो देशमा न्याय पाइरहेको छैन भन्दाखेरि हामी जस्तो मानिसलाई के कसरी न्याय दिन सक्छ यो देशको सरकारले यो देशका अगुवाईहरूले त्यस कारणले गर्दा कि बुद्धलाई न्याय पाउनु पऱ्यो अनि युगपुरुष अमर डाक्टर गोपाल गुरुङ न्याय पाउनु पऱ्यो बल्ल त्यसपछि हामीले न्याय पाउँछौँ यदि उहाँहरू न्याय पाउन सक्दैन भने हामीले नै न्याय पाउन सक्दैन त्यस कारणले गर्दाखेरि अहिले भगवान् बुद्ध सिद्धा बुद्धको फोटोहरू मंगोल नेसनल अर्गनाइजेसनको विभिन्न कार्यक्रममा राखेर चाहिँ अगाडि बढेको छ तपाईँहरूले चाहिँ यो बुद्धलाई चाहिँ धर्मको रूपमा भन्दा पनि दर्शनको रूपमा अगाडि बढाउनु भएको रहेछ हजुर हजुर त्यही भएर चाहिँ अब तपाईँहरूले त्यो बुद्ध चाहिँ तपाईँहरूले आफ्नो पुर्खा भनेर सम्मान गर्नुभएको रहेछ खाले र बुद्धलाई चाहिँ अब यो देशकै मंगोलहरूको छोरा पनि भनेर भनिँदो रहेछ तर वास्तवमा बुद्धलाई त फेरि गौतम बुद्ध भनेर भनिन्छ नि वास्तवमा बुद्ध गौतम थिएन यस्तो हो मैले पनि यो जब बुद्धिस्ट स्टडी जुन अब पढ्ने बेलामा भगवान् बुद्ध चाहिँ घर छोडेर गएको बिमारी देखेर भनौँ न अब बुढोपन देखेर मरेको देखेर भन्ने खालको एउटा शिक्षा त्यहाँ त्यसबाट पाउँथ्यो तर वास्तवमा त्यो होइन रहेछ वास्तविक त तपाईँको अब अहिले मंगोल नेसनल अर्गनाइजेसनमा आइसकेपछि हामीले बल्ल थाहा भयो कि वास्तविक त्यो बेलामा शुद्धोधन राजा सिद्धा बुद्धको बुवा शुद्धोधन राजा हिन्दू आर्यहरूको वर्ण आश्रम व्यवस्था चाहिँ मान्थ्यो भनेदेखि अहिले सिद्धा बुद्ध चाहिँ तक्षशिलामा गएर आफ्नो पढाइ पुरा भइसकेपछि यो सिद्धान्तले चल्दैन अब यो सिद्धान्त अब लागू हुन सक्दैन भनेर भन्दाखेरि त्यो दुई बुवा र छोराको जुन टकराव चाहिँ झगडा भइसकेपछि त्यसबाट चाहिँ बुवाबाट चाहिँ दरबार छोड्न बाध्य भएको रहेछ त्यस कारणले गर्दा उहाँ चाहिँ ऊ देश निकाला भइसक्यो अवस्था भइसक्यो ऊ देश निकाला गर्दै जाने क्रममा चाहिँ 6 वर्ष तपस्या आफ्नो चाहिँ बोधि प्राप्त भइसकेपछि मंगोल दर्शन भन्ने कुरा चाहिँ थाहा भइसकेपछि यो चाहिँ ऊ भएको रहेछ
भने पछाडि बुद्धको भुवा शुद्ध धनले चाहिँ जुन हिन्दू वर्णाश्रम व्यवस्था लागू गर्न खोज्दा बुद्धलाई चाहिँ चित्त बुझेको थिएन त्यही कुरालाई नै अब बुद्धले हुँदैन भनिसके पछाडि बुद्ध चाहिँ दरबार निकाला भएको हो भन्नुभयो तपाईँको भनाइअनुसार तर यो कुराहरू त नेपालको शिक्षामा र नेपालको इतिहासमा कतै पनि भेटिँदैन नि त्यो त भेट्दै भेट्दैन नि उनीहरूको हातमा शासन सत्ता छ उनीहरूको हातमा पावर छ वास्तविक इतिहास उनीहरूले देखाउनै चाहँदैन त्यो वास्तविक इतिहास देखाउन चाह्यो देखायो भनेदेखि त हामी त शिक्षित हुन्छ होइन अहिले पनि हाम्रो अब इन्डियामा कतिपय धर्मगुरुहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले यो कुरा चाहिँ किन भन्दैन भन्दाखेरि उनीहरूलाई पनि भोलि डर छ हिजो हाम्रो 10,000 चाहिँ विश्वहरूलाई मारेको इतिहास पनि छ नि 10,000 चाहिँ घाँटी रेडेको इतिहासहरू छ उनीहरू डरले अहिले भन्न सकिरहेको छैन धर्मगुरुहरू पनि अहिले बिस्तारै बिस्तारै मङ्गोल नेसनल अर्गनाइजेसन विभिन्न कार्यक्रममा चाहिँ चारैतिरबाट चाहिँ जुन उकालात गर्दै आएपछि उनीहरूले अब बोल्न थालिरहेको छ भनिसके पछाडि यो कुराहरूलाई चाहिँ गुमनाम राख्नु कारण चाहिँ अब यो देशको तपाईँहरूको भाषामा मङ्गोलहरूलाई चाहिँ गुमनाम राख्नु जस्तै त्यो इतिहास चाहिँ वास्तविक कुराहरू चाहिँ लुकाइराखेको छ हजुर अब तपाईँ यो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा अब प्रवेश गरिसक्नु भएर पनि लगभग 2 बढी भइसकेको छ तपाईँको यो अनुभवले नेपालको राजनीति चाहिँ कस्तो खालको राजनीति भइरहेको छ कसरी नियालिरहनु भएको छ नेपालको राजनीतिलाई अब नेपालको राजनीति लगभग अबको जेनेरेसनका युवाहरूले जेन अहिले जेनेरेसनका मानिसहरूले चाहिँ हिजोका राजनीति र अहिलेको राजनीति एकदम फरक छ हिजो विभिन्न राजनीति एबिसी राजनीतिहरूले गरेको राजनीतिहरूमा भोट हाल्दा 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 देशलाई कङ्गालबत्तिर बनायो देशमा बलात्कार भ्रष्टाचारीलाई नै प्राथमिकता दिने उनीहरूले देश लुटेर खाने भइरहेको अवस्थामा चाहिँ अबको चाहिँ युवाहरू चाहिँ अबको देशका केही गर्छु देशको लागि केही विकल्प भनेको मङ्गोल नेसनल अर्गनाइजेसन छ भन्ने कुरा नै सामाजिक सञ्जाल लगायत विभिन्न प्रशिक्षण कार्यक्रममा मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको जुन भूमिकालाई नै अहिले राम्रो भइरहेको माहौल देख्छु देखिरहेको छु मैले तपाईँको अनुसार चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिरहनु भएको छ हजुर भयो अब भने हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगिसकेको छौँ विकासजी है तपाईँले यो आफ्नो राजनीतिक जीवनको बारेमा र तपाईँहरूको सङ्गठनको बारेमा पनि केही कुराहरू प्रष्ट पारिदिनु भयो अब अन्तिममा अब हाम्रो एफआर अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभाव र तपाईँका कार्यकर्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो एफआर अनलाइन टेलिभिजनबाट हजुर अब यो एफआर अनलाइन टेलिभिजनबाट म के भन्न चाहन्छु भनेदेखि समग्र नेपालका आमा बुवा दाजुभाइ तथा दिदीबहिनी लगायत एमएनओका शुभचिन्तकहरूमा अब 21 शताब्दी भनेको अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो अब हामीले धेरै राजनीति गरिरहेको देख्यौँ देशमा विभिन्न राजनीतिहरूलाई भोट पनि हाल्यौँ राप्रपादेखि लिएर कम्युनिस्टदेखि लिएर कङ्ग्रेस पुँजीवाददेखि लिएर विभिन्नलाई पनि हामीले हेऱ्यौँ यति गर्दासम्म यति भए तापनि हाम्रो समाज हाम्रो राष्ट्र समृद्ध भइरहेको अवस्था छैन 450 शासन शब्दमा भएका ब्राह्मण क्षेत्रीहरूले एकलौटी शासन गरे तापनि तर हामी हाम्रो समुदाय मङ्गोल वर्णका समुदायहरूले थिचोमिचो गरिरहेको अवस्था छ तपाईँहरूले बुझ्नुहोला अबको हामीले आफ्नो अस्तित्वको निमित्त हामीले लड्नुपर्छ लड्नको निमित्त हामीले सशस्त्र क्रान्ति होइन वैचारिक क्रान्तिबाट हामीले लड्नुपर्छ त्यस कारणले गर्दाखेरि अब समग्र दाजुभाइ तथा दिदीबहिनीहरू अबको चुनावमा मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट चुनाव चिन्ह भालेमा मतदान गरी आफ्नो हक र हितको निमित्त यो देशको मालिक बनाउनको निमित्त आफ्नो घर सुरक्षित छन् मङ्गोल नेसनल अर्गनाइजेसन त्यसमा भाले चिन्हमा मतदान गरी जिताइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु तपाईँ यो खालको अपिल गर्न चाहनुहुन्छ अनुरोध गर्न चाहनुहुन्छ जाँदा जाँदै अन्तिममा सोध्न चाहन्छु तपाईँको राजनीतिक प्रेरक व्यक्तित्व चाहिँ को हुनुहुन्छ मेरो प्रेरक व्यक्तित्व भन्नु नै राजनीतिमा अहिलेको हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य रिन्छेन तामाङ नै हुनुहुन्छ उहाँबाट नै म धेरै प्रेरित भएँ उहाँबाट मैले यो तिन दिन चार दिनको भनौँ न यो प्रशिक्षण कार्यक्रम भइसकेपछि मलाई धेरै इच्छुक जागेर म केही समय 1 जति काठमाडौँ बसेर उहाँसँग चाहिँ धेरै कुराहरू
सिक्ने मौका पाएँ त्यसबाट म एकदम प्रेरित भएर अगाडि बढिरहेको छु. हुन्छ विकासजी, तपाईँको यो सफल राजनीतिक कार्यकालको राजनीतिक जीवनको शुभकामना दिँदै तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद. हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद. मलाई केही समय आफ्नो मनमा लागेको कुराहरू भन्नको लागि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद. आदरणीय दर्शकबिन, हामी आजको अतिथि विकास तामाङसँगै म कार्यक्रम प्रस्तुत पनि ओझेल भन्न चाहन्छु. हवस् त, धन्यवाद.